हेलो गाइस वेलकम छ तपाईहरुलाई मेरो नाइट भ्लगमा है अब अहिले बेलुकाको 7:30 बजिसकेको छ सो आइरिस र म चाहिँ सो खाजा भनाले अब खाजा खानलाई बाहिर निस्केको का जना रे लिसावा लिसावा हैन यो चाहिँ तपाईहरुको यता कता भन्ने सुन्दारामा लोकेटेड छ हैन यो चाहिँ पुलचोकतिर छ हैन यो चाहिँ तपाईहरुको के भन्छ अब नेवारी फुडहरुको लागि हैन नेवारी भ्यूजहरुको लागि एकदम दामी ठाउँ छ हैन साथीहरुसँग आएर तपाईहरुले नेवारी फुडहरु खान सक्नुहुन्छ सो हामी चाहिँ त्यही जादै छौं है अलिक यो जाम भएर यहाँ माइक सुनिँदैन त्यही भएर सर टस्साएर बोल्दा छु म चाहिँ सो यहाँ र धेरै जाम भएर अब हामी फर्काउँदै छौं बाइक सो अब हामी गल्ली गल्लीको बाटो छिर्दै जाने हो लिसावातिर सो तपाईँहरू होइन बाटोको भ्यू इन्जोय गर्नुहोस् है त गल्ली हो है गोप्रो नभएपछि होइन हातले क्यामेरा जस्तो गरेर बोक्नुपर्छ क्या लिसावा ओ शिट यहाँ पनि जाम रहेछ जामै जाम रहेछ है गाइजहरू के गर्ने अब जाम काटेर जाने हो बिस्तारी सो फाइनली होइन हाम्रो प्रो प्रो राइडर आइरिसले चाहिँ बाइक झिकिसकेको छ जामबाट सेफली सो हामी लिसावातिर जाँदैछौँ त्यही भएर भेटौँला है त गाइजहरू अहिले अफ गरेको ल क्यामेरा ब्याट्री पनि छैन के गर्ने जाडो महिनामा टिक्दैन क्या ब्याट्री धेरै सो गाइज हामी चाहिँ रिसा भइसक्यो हेलो दिदी दिदीहरू हुन्छ हेलो दिदी आयो भन्दैन आजै सुरु गरेको दिदी ओइ आइरिस कपिराइट लाग्दैन नि यो चाहिँ बस्ने ठाउँ हो है यहाँ बस्ने यहाँ चाहिँ लाइभ म्युजिक भइरहेछ गाडीहरू हेलो दाइ बाय बाय घर चलिदिउँ सो हामी चाहिँ आजको कार्यक्रम सकेर घर फर्किँदै हो है गाइसहरू कार्यक्रम चाहिँ होइन खाने कार्यक्रम हो सानोतिनो कार्यक्रम सो वी आर हेडिङ टु द होम इङ्ग्लिस बोल्न खासै होइन इङ्ग्लिस आउँछ बोल्न त्यही पनि म बोल्न चाहन्दिनँ किन भन्दाखेरि मेरो प्रोनाउन्सिएसनहरू एकदमै बकवास छ है त्यही पनि एकचोटि इङ्ग्लिसमा बोलिदिउँ न Hello guys, what's your name? My name is Koshray and what about you? Where are you from? Woohoo! Why are English mother khadre PhD and you kya ho ma? That this is it, nahi. The guy through hami ghar tiro lageko ghar puge pachi ma vlog ko ante garchu. Yo.
हेर न त कुकुरलाई अहिले चाहिँ होइन गाइस मैले चाहिँ मेरो साथीको फोनबाट होइन आइडिसको फोनबाट यसो ब्लग हान्न हो है अब केही छैन ब्लग हान्नुपर्छ सो यो चाहिँ पिम्बाल पोखरी हो पिम्बाल पोखरी राति सुनसान छ ओ माय गॉड सो अब गीत गाइदिउँ न एउटा हावा जस्तै मलाई छोड्न मन छ अल्जाइन राख यो चाहिँ यहाँ चिप्सहरू पाउँछ है मेरो स्वर राम्रो छैन त्यही भने सुन्दिनँ अब तिमीलाई पनि म बिर्सिदिन्छु मुटु नदुखाइराख अब मुटु दुखे पनि नदुखे पनि होइन म चाहिँ अब भ्लगलाई पचान्छु घर गएर प्ले गर्छु है फेरि स्टे ट्युन गाइजहरू यहाँनिर चाहिँ चप पाउँछ 10 रुपियाँ गोटा हो एकदम मिठो पाउँछ ओके गाइज बाई बाई घर जाँदै थियौँ होइन घर जाँदा जाँदै ठिकै यहाँ बाटोमा कृष्ण मन्दिर छ क्या यो चाहिँ ढुङ्गे धारा यहाँनिर नुहायो भने चाहिँ सबै पाप काटिन्छ अरे मैले भनेको है यो चाहिँ ओ दिस इज कृष्ण मन्दिर कृष्ण मन्दिर हो यो चाहिँ के हो यो त सब भत्काएर बिल्ड हान्दै रहेछ त ओके यहाँबाट चाहिँ टक्कसँगले धारामा जाने बाटो है यसरी जाने यो मान्छे गए जस्तै टक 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 जाने ठक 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 जाने टक्कसँगले धारामा हात चोप्ने होइन छप छप गरेर मुख धुने चिसो पानीले फ्रेस हुन्छ आइडिस जाँदैछ धारामा पुग्यो हात छिरायो पानी छुयो हात धुयो फर्केर आयो यस्तै हो के भन्छ ताजमहल जस्तो देखिरहेको छ त के हो यो चाहिँ ढुङ्गा ताजमहल यो एनपिभी हो गाइस अब चाहिँ हामी घर गएको है भाइ हामी चाहिँ घर आइपुग्यौँ अब सुत्ने घर गएर राहुल त राहुल न गुड नाइट होइन म माथि गएर बोल्छु एकछिन चाबी त छैन सो गाइस आजको लागि यति नै नाइट भ्लग सो गुड नाइट सुतेको अब छुरी गुड नाइट अर्को भिडियो चाँडै लिएर आउँछु म